साथीहरु नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल थर्ड डिस्कसनमा। म सज्जन राज पोखरेल। आज तेस्रो क्लास मेजर इंग्लिशको तेस्रो क्लासमा हामीले डिस्कस गर्नेछौँ द सेक्रेट भन्ने पोएम स्टिफन डुनले लेखेको। तपाईले दृश्यमा देखिरहनु भएको चित्र स्टिफन डुनको। यो पोएमले हामीलाई हाम्रो सेक्रेट प्लेससँग कनेक्सन गराउँछ। हाम्रो सेक्रेट प्लेस कस्तो छ र के हो, हामी कहाँ आनन्दित हुन्छौँ, हामीलाई कहाँ सबभन्दा यो हाम्रो ह्याक्टिक रुल्स, बिजी लाइफ र नेस्टी वर्ल्डबाट कुन चिजले हामीलाई टाढा राख्छ, त्यो नै हाम्रो सेक्रेट प्लेस हो जहाँ हामी आनन्दित फिल गर्छौँ। द सेक्रेट भनेको सिधा नेपालीमा भन्नुपर्दा पवित्र स्थान, द होली प्लेस। हाम्रो लागि त्यो नै होली प्लेस हो जहाँ हामी आनन्दित फिल गर्छौँ। त्यसैले आउनुस् आज हामीले यो द सेक्रेट भन्ने पोएमलाई डिटेल डिस्कसन गरौँ। स्टिफन डुन, यो पोएमका राइटरको नाम स्टिफन डुन हो। स्टिफन डुन इज एन अमेरिकन राइटर born in Forest Hill, Queens, New York on June 24, 1939. He has completed his BA in English at Hofstra University. History was his another subject in BA. He was valuable basketball player for the Hofstra University. उसले यही बास्केटबलकै कारणले स्कलरशिप पाएको है। He was a very fine basketball player. He married Louise Ann Kelly in 1964. Dune worked as an assistant editor in Jeff Davis Publishing Company Private Limited in New York City. He completed his MA in creative writing at Syracuse University. He has taught in many reputed universities like University of Washington, Princeton University. He won the Pulitzer Prize for poetry of his collection. Pulitzer Prize आर्ट्समा दिइने सबभन्दा ठुलो प्राइज है। आर्ट्सको लागि, जर्नलिजमको लागि दिइने ठुलो प्राइज Pulitzer Prize. He won the Pulitzer Prize for poetry of his collection Different Hour and received an Academy Award in Literature for the American Academy of Art and Letters. Dune worked as a writer, editor, teacher, and has distinguished professor of creative writing at Richard Stockton College of New Jersey, where he was taught since 1974. Where he was teaching since 1974. उसको कृतिहरू हेरौँ। उसले लेखेको कृतिहरू तपाईले हेर्नु होला। यसमा पोइट्री कलेक्सनहरू छ। यसमा तपाईले डिफ्रेन्ट आवरहरू छ जुनले चाहिँ उनले पाएको थिए, पुलिट्जर प्राइज पाएका थिए। आउनु सिरमा पोएममा सिधै छिनौँ पोएममा। द सेक्रेट भनेको के हो? होली। आफ्टर द टिचर आस्क्ड इफ एनीवन ह्याभ, यो पोएम हेर्नु साथीहरू, यो पोएम यसलाई टर्सेट भन्छ है। टर्सेट 3 लाइनको पोएम छ। यो टर्सेटमा छ। यो कतिवटा टर्सेट छ त भन्दा एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा टर्सेट छ। यो टर्सेट भन्छ। यसलाई चाहिँ यो पोएममा चाहिँ एन्जाइमेन्ट युज गरेको छ। एन्जाइमेन्ट भनेको कस्तो भन्दा, यदि कुनै पनि त पोएममा एउटा चाहिँ फर्स्ट लाइन पढ्दाखेरि तपाईँको मिनिङ आउँदैन र हामीले त्यो मिनिङ बुझ्न सेकेन्ड लाइन पनि पढ्नुपर्ने हुन्छ अथवा सेकेन्ड स्ट्यान्जा पनि पढ्नुपर्ने हुन्छ भने त्यो लाइन के हो, त्यस्तो खालको स्ट्रक्चरलाई के भन्छ? एन्जाइमेन्ट भन्छ है। एन्जाइमेन्टलाई तपाईँले एन्जाइमेन्ट हेर्दाखेरि कुनै पनि उसमा एन्जाइमेन्टहरूको कुरा गर्दाखेरि त्यसमा चाहिँ एन्जाइमेन्ट भनेको त्यसरी चाहिँ एउटा लाइन पढिसकेपछि मिनिङ नआएर अर्को लाइन पनि पढ्नुपर्छ भने त्यसलाई एन्जाइमेन्ट भन्छ। लिटरेरी डिभाइस हो। द सेक्रेट भन्ने छ। द सेक्रेट यो पोएम
लाई म एक्सप्लेन गर्दैछु. After the teacher asked if anyone had a sacred place, and the student fit gazed and shrank. टिचरले क्लासमा पढाउँदै हुनुहुन्थ्यो. द सिनेरियो स्टार्ट्स फ्रम द क्लास. यो सब सिन कहाँबाट सुरु हुन्छ? क्लासबाट सुरु हुन्छ. एभ्रिथिङ स्टार्ट्स फ्रम द क्लास. क्लासमा टिचरले पढाउँदै हुनुहुन्थ्यो. क्लासमा टिचरले पढाउँदै गर्दाखेरि टिचरले सब स्टुडेन्टलाई के सोध्नुभयो भन्दा तपाईँहरूको सेक्रेट प्लेस कहाँ हो, वेयर इज योर सेक्रेट प्लेस भनेर सोध्नुभयो है. वेयर इज योर सेक्रेट प्लेस भनेर सोध्दै गर्दा के स्टुडेन्टहरू के गरे? खुम्चिए. क्लासमा सरले वेयर इज योर सेक्रेट प्लेस भनेर सोध्दै गर्दा के स्टुडेन्टहरू खुम्चिए. कसैले निधार खुम्चाए, कोही सिरियस भयो है, कसैले निधार खुम्चाए, कोही चाहिँ सिरियस भए भन्ने कुराहरूले पोइममा भन्दैछन् पोइटले. र अबको लाइन हामी पढौँ. एन्ड द स्टुडेन्ट फिट गेटेड एन्ड स्ट्राङ्क भनेको फिट गेटेड भनेको अनविलिङलेस के मन नलाग्ने, नर्भस भएर. स्ट्राङ्क भनेको निधार खुम्चाउनु, अनविलिङली मन नलाग्नलाई. इन दियर चेयर जहाँ बसेका थिए उनीहरू त्यही चाहिँ फिट गेटेड र स्ट्राङ्क भयो. एन्ड मोस्ट सिरियस अफ देम अल सेड इट वाज हिज कार. अब कोही सिरियस उनीहरूमा सबभन्दा सिरियसले के भन्यो? त्यो मेरो कार हो भन्नु भन्यो. सेक्रेट प्लेस के हो? कार हो. बिङ इन इट अलोन हिज टेप डेक प्लेइङ. त्यहाँभित्र एक्लै बसेर र कारभित्र के बजाएर, कारभित्र टेप डेक भनेको म्युजिक क्यासेट प्लेयर बजाएर. थिङ्स ही ह्याड चुजन एन्ड अदर न्यू द ट्रुथ ह्याड बिन स्पोकन. जुन उसले भनेको थियो, उसले आफ्नो कार भनेको थियो, सबलाई के लाग्थ्यो? त्यो उसले सही कुरा भने जस्तो लाग्थ्यो है. अब एन्ड अदर न्यू द ट्रुथ हेज बिन स्पोकन. सबैले चाहिँ यसले सत्य कुरा बोले जस्तो लाग्थ्यो. एन्ड बिगिन अबाउट देयर रुम्स. कसैले आफ्नो रुम्स पनि भने है. उसले बोलेपछि कसैले आफ्नो के भने? रुम्स पनि भने. देयर हाइडिङ प्लेस, आफ्नो लुक्ने ठाउँ है. आफ्नो लुक्ने ठाउँलाई उनीहरूले सेक्रेट प्लेस भने, जहाँ उनीहरूलाई चाहिँ कसैले पनि देख्दैन. बट द कार केप्ट कमिङ, द कार इन मोसन. तर कार चाहिँ म्याक्सिममले भने, धेरैले कार भन्न थाले. द कार इन मोसन. अझ कार कतिखेर त भन्दा मुभी हिँडिरहेको बेलामा है, मुभ गरिरहेको बेलामा. म्युजिक फिल्ड इन इट. भित्र पुरै मजाको म्युजिक, कार हिँडिरहेछ, भित्रपट्टि डङ डङ मजाको म्युजिक बजिरहेछ, त्यस्तो बेलामा है. अब समटाइम्स अन अदर पर्सन. अब sometimes one other person who understands the bright altar of the dashboard. हो, त्यतिखेर आफूसँग कोही एउटा अर्को साथी, एकदम नजिकको मान्छे तपाईँसँग जो कनेक्टेड छ, ऊ पनि कारमै होस्, जसले बुझोस्, हु अन्डरस्टुड द ब्राइट अल्टार. जसले त्यो ब्राइट अल्टार, पवित्र त्यो चर्चको ब्राइट अल्टार भनेको चर्चमा एउटा स्पेस हो जहाँ बसेर हामी क्यान्डल बाल्छौँ, प्रे गर्छौँ. त्यस्तै पवित्र के हो? ड्यासबोर्ड हो. कारको त्यो टेप राखेको ठाउँ छ नि, ड्यासबोर्ड हो. सायद हुन पनि हो, किनभने त्यसमा हामीले प्रायः गाडीहरूमा देख्छौँ त्यो ड्यासमा चाहिँ भगवान्को फोटोहरू, मूर्तिहरू राखिरहेको हुन्छ नि, त्यो गाडीको स्पेसमा माथिपट्टि त्यो ड्यास टेप राख्ने ठाउँमा हो. एउटा अर्को यस्तै मान्छे होस् जसले बुझोस् कि गाडीको त्यो ड्यासबोर्ड एउटा ब्राइट अल्टार, पवित्र स्थान हो, चर्चको जस्तै पवित्र स्थान हो. एन्ड हाउ फार अ कार क्यान टेक हिम फ्रम द निड. उसको आवश्यकताबाट उसलाई कति टाढा लान सक्छ है, मान्छेलाई फ्री गराउन सक्छ. टु स्पिक एन्ड टु एन्सर. उनीहरू बोल्न सकुन्, आनन्दले एकअर्कासँग बोल्न सकुन्, एकअर्काको कुरा राख्न सकुन्. द की इज इन ह्याभिङ अ की एन्ड पुटिङ इन एन्ड गोइङ इन. द की भनेको जुन फ्रिडमको की छ है, जुन सेक्रेट प्लेसको की छ, त्यो नै के को की हो? कारको की हो. इज ह्याभिङ अ की. कारको की हो. पुटिङ इन इट, जुन हामीले कारभित्र हाल्छौँ, एन्ड गोइङ अन कन्टिन्युस हामी के गर्छौँ? हिँड्छौँ
है कन्टिन्युस जान्छ अब यसलाई अझै डिटेल हामी चिरफार गरेर एक्सप्लेन गरौँला हेरौँला भित्र त्योभन्दा अगाडि हामी स्ट्यान्जामा पनि जान्छौँ यसको लाइन बाई लाइन पनि जान्छौँ समरी पनि हेर्छौँ हामीले तपाईँलाई इङ्ग्लिसमा पनि एक्सप्लेन गर्छु नेपालीमा मात्र नभएर ताकि तपाईँलाई इक्जाममा पनि लेख्न सजिलो होस् भनेर अब यसको की फ्याक्ट हेरौँ के छ की फ्याक्टहरू फुल टाइटल हेरौँ फुल टाइटल द सेक्रेड अथर स्टिफन डुन अब स्टिफन डुन अथर भनेपछि तपाईँलाई हेर्नुहोस् टाइप अफ वर्क यो पोएट्री हो सबैलाई थाहा छ है मिटर यसमा नो स्पेसिफिक मिटर युज यसमा स्पेसिफिक मिटरहरू केही पनि युज भएको छैन यसमा मिटरहरू यताउति केही पनि युज भएको छैन र भर्स छ यो फ्री भर्स छ यसमा भर्स पर्टिकुलर भर्सहरू छैन फ्री भर्स हो यो न्यारेटर एनोनिमस न्यारेटर को थाहा छैन है तपाईँले न्यारेटर को भनेको थाहा छैन हामीले के लेख्छौँ अरे एनोनिमस भनेर लेख्छौँ र टेन्स पास्ट एन्ड पास्ट कन्टिन्युस प्रयोग भइरहेछ सेटिङ प्लस क्लासरुम छ क्लासरुममा यो सेटिङ छ पोइटिक सिन्टेक्स मैले युज अफ एन्जाइनमेन्ट भनेर भनेको थिएँ एन्जाइनमेन्ट अघि पनि भनेको थिएँ एन्जाइनमेन्ट भनेको युज अफ एन्जाइनमेन्ट कतिखेर भन्छ भन्दा द कन्टिन्युएसन अफ अ सेन्टेन्स विदाउट अ पज नलिकन सेन्टेन्सलाई कन्टिन्यू गर्ने बियोन्ड द एन्ड अफ अ लाइन भन्दा नि अगाडि पढ्ने कप्लेट भन्दा नि अगाडि पनि अरू स्ट्यान्जा भन्दा नि अगाडि पढ्ने बल्ल त्यसको के आउने मिनिङ आउने जस्तै फर इक्जाम्पल आफ्टर द टिचर आस्क इफ एनी वान ह्याड यो केही मिनिङ बुझियो त यसको बुझिएन अर्को लाइन पढ्नु पऱ्यो नि अ सेकेन्ड प्लेस भनेपछि बल्ल मिनिङ बुझियो नि त है कुनै कुनै पोइम फर्स्टै लाइन पढ्दा तपाईँले मिनिङ भयो टेल अल द ट्रुथ बट टेल इट्स लाइन भन्दा त फर्स्ट लाइन क्लियर भयो तर अब यो सेकेन्ड पोइम हेर्नु आफ्टर द टिचर आस्क इफ एनी वान ह्याड के भन्यो बुझेन नि तर सेकेन्ड लाइन पढ्नु पऱ्यो नि अ सेकेन्ड प्लेस त्यसैले यसलाई एन्जाइनमेन्ट भन्छ यो लिटरेरी डिभाइस एउटा ओके टोन हेरौँ यसको टोन भनेको राइटरले देखाउन खोजेको पोइट इकोज द इम्पोर्टेन्स अफ सेक्रेड प्लेस कम्पेयर सेक्रेड प्लेस विथ द ब्राइट अल्टार अल्सो प्रेजेन्ट सेक्रेड प्लेस एज अ प्लेस अफ अल्टिमेट फ्रिडम मुड हेरौँ यो पढिसकेपछि मुड हामीलाई कस्तो लाग्छ तपाईँको मुड फरक हुनसक्छ मेरो मुड चाहिँ यो आयो है द कार इमेन्सिपेट स्टुडेन्ट्स फ्रम अल द अनजोयफुल इभेन्ट्स or routine of life, so the car is sacred place for them. Any space that makes us feel good, enjoyable and liberated is sacred place. है अब आउनुहोस् पोइम को बारेमा अलिकति स्ट्यान्जा वाइज मैले केही यहाँ तपाईँले नोट लेख्न पनि सजिलो होस् साथीहरूले प्रायः नोट भनिराख्नुहुन्छ नोट लेख्न पनि सजिलो होस् भनेर मैले केही कुराहरू लेखेको छु तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ म हल्का तपाईँहरूलाई चाहिँ पढेर सुनाइदिन्छु है त पोएम बिगिन्स विथ अ टिचर क्वेसनिङ हिज स्टुडेन्ट इफ दे हेभ अ सेक्रेड प्लेस आफ्टर आस्किङ द स्टुडेन्ट दिस क्वेसन अ स्टुडेन्ट कम्स टु रियलाइज द्याट कार इज देयर सेक्रेड प्लेस बिकज इट आइसोलेट्स individual from unwanted events and unpleasant routine of life. The car is considered more sacred. More annotation more sacred when it is moving. The atmosphere inside the car is filled with music of tape deck and have other tape deck and another good company. Another person indicated in the poem might be the closest person we have in our life. Poet compares the bright altar, the holy dash of the church, where we pray or lit up a candle, with a dashboard of car. In the fifth stanza, poet tells that a car ride is secured to the student if it allows them to escape from the life and the trouble for the short period of time. Final stanza depicts that the key of a car is key to open the sacred place. The car emancipates भनेको लिबरेट गर्छ फ्रीडम बनाउँछ भनेको तपाईलाई फ्रीडम दिन्छ भनेको The car emancipates students from all the joyful events or routine of life, so the car is a sacred place for them. Any space that makes us feel good, enjoyable and liberated is sacred place.
है। तपाईले कतिको बुझ्नुभयो, तपाईलाई नोट बनाउन यसमा चाहिँ हरेक कुरा चाहिँ एकदम सजिलो हुन्छ, त्यो तपाईले हेर्नु होला। अब अबको पालो भनेको अलिकति यसको समरी तपाईलाई एक्जाम हो, मैले अघि भने तपाईलाई एक्जाममै लेख्न सजिलो होस् भनेर यसको समरीहरूको बारेमा हामी अलिकति चर्चा गर्छौँ। यसको समरी हेरौँ, आउनुहोस् अगाडि। समरी इन वान प्याराग्राफ, एउटा प्याराग्राफ समरी यसको हेरौँ। द सेक्रेट बाई स्टिफन डुन डिस्क्राइब्स अ conversation in a classroom and the idea of car as a place of spiritual peace. The speaker takes the reader the speaker takes the reader through the simple element of discussion about sacred place. The best example that a student in this discussion would come up with was car. In it, one can insert the key, worship at the altar dashboard, and put themselves in the motion to go wherever they want. This depiction of the car felt truthful to all those in the room, and no one could fault it. Literary device. यसमा लिटरेरी डिभाइसहरू युज भएको छ साथीहरू। लिटरेरी डिभाइस कसरी युज भएको छ, के युज भएको छ भन्ने कुरा हेर्छौँ। यसमा चाहिँ एलिट्रेसन युज भएको छ। एलिट्रेसन भनेको जुन अगाडिको साउन्ड डोर नि, कार, कमिङ, कार, यो 10-11 लाइनमा। एन्जेमेन्ट त पुरै पोइममै युज भएको छ। इच सेन्टेन्समा, इच लाइनमा एन्जेमेन्ट छ। मैले अघि एन्जेमेन्टको बारेमा तपाईँलाई भनिसकेँ। मेटाफर छ। मेटाफर भनेको कारको ड्यासबोर्डलाई ब्राइट अल्टारसँग चाहिँ कम्पेयर गरेको छ है। यो मेटाफर छ एउटा। कारको ड्यासबोर्डलाई ब्राइट अल्टारसँग गरेछ, कनेक्ट गराएको छ। र कारलाई चाहिँ सेक्रेट प्लेससँग कम्पेयर गराएको छ है। पोइमले इन्डाइरेक्ट कम्पेरिजन छ। यो डाइरेक्ट कम्पेरिजन छ तर डाइरेक्टली यहाँ लेखेको छैन, तर यो कम्पेरिजन के हो, मेटाफरै हो है। आउनुहोस् अब एनालाइसिस अफ द सेक्रेट हेरौँ। लाइन टु लाइन लाइन्स एनालाइसिस हेरौँ, कसरी लाइन्स एनालाइसिस गरेको छ। 1 to 5 लाइनसम्म कस्तो एनालाइसिस छ। In the first line of the secret, the speaker begins by relaying a conversation that occurs in the room. The type of class is not entirely clear, but a likely option is a creative writing course. In it, the speaker posed a question to the student. It is relayed clearly and without flowery language. The speaker depicts the student's reaction to his personal inquiries very accurately and clearly. It is easy to imagine every student feeling nervous about revealing some things so personally, or even having to think about something so personal in a classroom setting. The speaker is hoping to engage the class in a discussion about what is sacred. In this case, a sacred place, the teacher wonders if any of the students have alpaca that they had considered sacred, somewhere that they go when they want to separate themselves from the rest of the world. The word sacred feels evaluated and the spiritual, even religious or ceremonial. But in this context, it is common. The teacher implies that any student could have such place, and they likely all do. The most serious of the student to the questions seriously and answers that his car was his sacred place. This is an interesting choice, one that maps out the rest of the poem. Line 6 to 1. In the next line of sacred, the speaker goes on to add details to a student's description of his car. Primarily, it is the fact that he can be alone and can go where he pleases when he is there. Restrictions are lifted in a way that they aren't in any other setting. The car as a sacred place is not something that
applies to only one student. In fact, the other student in the class, or so speaker says relatedly to this as well. There are there were some that there were some student there were some that mentioned their rooms and their hiding places, but the car had ring of the truth to it. It kept coming up. They're frequently saying car. Some of them said hiding places, rooms, but the car was frequently coming. A reader should take a note of the use of alliteration in this line. For instance, car, coming, and the car in the 10th or 12th line. I've already told you about that. Okay, line 12 to 18. In the final lines of the secret, the speaker emphasizes the car in motion. The car is critical. The speaker implies he also refers to the dashboard through the metaphor of an altar, as if the car is a place of worship. मैले यो भनेको थिएँ नि तपाईलाई, कारको ड्यासबोर्डलाई चाहिँ अल्टारसँग डाइरेक्ट कम्पेरिजन गरेर यो मेटाफोर हो भनेर. The use of enjambment in this line and many other is prior stanzas if ineffective. Enjambment use गरेछ. A reader moves fluidly from one line to the next line as through they are driving around turns in a car. मानौ एउटा लाइन पछि अर्को लाइन पढ्नै पर्ने, फर्स्ट लाइन पढ्दाखेरि नबुझिने, घुमाइ पढ्नु पर्ने, मानौ उनीहरू कार चलाइरहेका छन् जस्तो रे. पोइम पढ्दा पनि कार चलाएको जस्तो रे. बुझ्नु भाइ? हेर्नु त स्ट्रक्चर, यताबाट यता घुमेछ, यताबाट यता घुमेछ, रेगुलर छैन नि. ओके. The transition from line 16 and 17 to the 18 are particularly powerful. Transition 16, line 16 and 17, 16-17 को तपाईं ट्रान्जिसनहरु हेर्नुस् कस्तो पावरफुल ट्रान्जिसनहरु युज गरेछ. कसरी चाहिँ एउटा चाहिँ विषयवस्तुबाट अर्को विषयवस्तुसँग स्ट्यान्जालाई कनेक्ट गरेर त्यसलाई ट्रान्जिसन भन्छ है. द वर्ड की हैज डबल मिनिङ. अब यहाँ के छ, डबल मिनिङ छ की को. की भनेको इट क्यान बी फिजिकली लाइक अ कार की, but also metaphorically. In the case, it is both. It is the key to find the peace within oneself as well as the key that unlocks the car. त्यो एउटा हाम्रो पिस पाउने की पनि हो, त्यो हामीले चाहिँ आनन्द पाउने की पनि हो, र त्यो कारको की पनि हो. त्यो दुईटै हो है. त्यो कीले दुईटै कुरा इन्डिकेट गर्छ भन्ने कुराहरू यसमा लेखिएको छ. यो पोएमलाई तपाईहरुले सरल फेरि एक्चुअली पढ्नु होला. अब तपाईहरुलाई के क्वेशन छ यो पोएम सम्बन्धी है, यो पोएम सम्बन्धी तपाईहरुलाई केही कुराहरु सोध्न छ भने तपाईहरुले नहिचकिचाइकन मजाले सोध्न सक्नुहुन्छ. आई आन्सर इन दिस लाइभ. आन्सरमै तपाईले लाइभमै आन्सर दिन्छु. यो पोएममा अगाडि केही क्वेशनहरु तपाईले केही क्वेरीहरु छ भने तपाईले मजाले सोध्न सक्नुहुन्छ. आजको क्लास हामीले यति नै. मेजर इंग्लिशको क्लास चाहिँ यति नै छ. मेजर इंग्लिश क्लासमा चाहिँ तपाईलाई अब यो एनालाइसिस इम्पोर्टेन्ट छ. यो एनालाइसिस अघि मैले तपाईलाई डिस्क्राइब गरेको थिएँ. एनालाइसिस अफ द सेक्रेट लाइन्स, यो एनालाइसिस हेर्नु होला. यो लाइन 1 देखि लाइन 5 सम्मको, यो लाइन 6 देखि लाइन 11 सम्मको, यो लाइन 12 देखि 18 सम्मको तपाईले नोट बनाएर नोटमा सारेर राख्नु होला. तपाईलाई एकदम काम लाग्छ कुराहरु. लिटरेरी डिभाइसहरु कुरा छ. मैले मेटाफोर लेख्न बिर्सेर छु. Friends, thank you for thank you everyone for listening me till now. I hope I have made it crystal clear about the poem The Secret by Stephen Doon. It was the third class of BA first year Measure English. Tomorrow we'll be discussing about the sonnet Shakespeare, When My Love Shows That She Is Made of Truth. Till then, stay safe, stay happy. Join our next class.
right after this at right 7 a.m. of compulsory English. Today in compulsory English will discuss about the brave little parrot. Join our next class. Thank you. Stay safe, stay healthy. Subscribe the channel subscribe गर्नु होला तपाईलाई नोटिफिकेसन आउँछ म लाइभ आएपछि तपाईलाई नोटिफिकेसन आउँछ फर दैट यु पीपल नीड टु सब्सक्राइब द च्यानल विकास बस्नेतको छ सर बीबीएस फर्स्ट इयरको लागि पनि भिडियो बनाउनु दिस इज यो पनि बीबीएस फर्स्ट इयरको इङ्ग्लिसको भिडियो चाहिँ यसपछि आउँछ तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ बीबीएस फर्स्ट इयर बीएसडब्ल्यू फर्स्ट इयरको इङ्ग्लिस बीबीएस फर्स्ट इयर बीएसडब्ल्यू फर्स्ट इयर एन्ड वाट इज द नेक्स्ट वान BA फर्स्ट इयर यो तीनटैको इङ्ग्लिस चाहिँ कमन छ कम्पलसरी इङ्ग्लिस यु क्यान जोइन देयर थ्याङ्क यू फर दिस भिडियो थ्याङ्क यू आई एम साइनिङ अफ